I would like to thank Avneet Cholagai, who is our house captain, Tanka sir, and all the house teachers and house members of Yola House. I would also like to thank all the teachers and parents who have joined this program. So, without taking a lot of time, I would like to start this program. So, I would like to welcome Ava Kharka for a music video. So, without taking a lot of time, please welcome her with a huge round of applause. Online program भइरहेछ तुरन्त जाऊ भन्दा Thank you so much for this wonderful performance, Ava. Now I would like to welcome Inshu Ivakesi from grade 7 for a dance performance. So please welcome her with a huge round of applause. Thank you.
Thank you so much for this wonderful dancing show. Now I would like to welcome our friend Season Busneth for a song. So please welcome him with a huge round of applause. Due to some reason, our friend Season Busneth could not attend this program. So I would like to welcome our friend Avineet for another poem. नमस्कार सबैलाई म अविनित चौलागाई आज लक्ष्मण कामनागेली जीले लेख्नु भएको बा कविता वाचन गर्न गइरहेको छु। कुरा काट्न त का मिल्छ र आफ्नै बाको, कुरा काट्न त का मिल्छ र आफ्नै बाको, उमेर 50 कटेर अलि माथि गएको, म पनि के कम अब, म पनि के कम अब, जवान भइसकेको, स्कुल सकेर कलेज पढ्न गइसकेको, त्यही पनि बा मलाई बालकै ठान्नुहुन्छ, त्यही पनि बा मलाई बालकै ठान्नुहुन्छ, बेला बेला हातमा समातेर आफूतिरै तान्नुहुन्छ, सम्झाइरहनुहुन्छ मलाई घरिघरि, कथा सुनाइरहनुहुन्छ मलाई थरी थरी, बच्चै हुँदा हामी उस्ता थियौं भन्नुहुन्छ, बच्चै हुँदा हामी उस्ता थियौं भन्नुहुन्छ, तेरो उमेरमा हामी यस्ता थियौं भन्नुहुन्छ, स्कुल जानु अघि घाँस काट्नुहुन्थ्यो अरे, कहिलेकाहीँ पेट दुख्यो भनेर यतिकै ढाँट्नुहुन्थ्यो अरे, बाँदर खेद्नुहुन्थ्यो अरे, हलो जोत्नुहुन्थ्यो अरे, हातैले गोबर मुसेर थलो पोत्नुहुन्थ्यो अरे, घिन पनि कस्तो नलागेको, भैँसीको डडालामा बसेर चराउनुहुन्थ्यो अरे, कत्रो आँट आमाले लुकाएका कनिका सुटुक्क बेचेर दार्जिलिङतिर हराउनुहुन्थ्यो अरे, खाली खुट्टै पैदल स्कुल जान्थ्यौं भन्नुहुन्छ बा, खाली खुट्टै पैदल स्कुल जान्थ्यौं भन्नुहुन्छ बा, खाजाका नाममा बासी भात मात्रै खान्थ्यौं भन्नुहुन्छ बा, ठुलै हुन्जेल लुगा नलगाई गाउँ चर्नु हुन्थ्यो अरे, बहिनीका भातका घिउ सुटुक्क आफ्नो थारमा सार्नुहुन्थ्यो अरे, दौराका बाउलाले सिगान पुस्नुहुन्थ्यो अरे, दुम्सी लुक्ने दुलोहरूमा घुस्नुहुन्थ्यो अरे, डुम्राले टोकेर बा धुरु धुरु रुनुहुन्थ्यो अरे, 3 महिनामा पानी तताएर घाँटी धुनुहुन्थ्यो अरे, यी रमाइला कुरा कथा हुन् कि व्यथा हुन् बाका, यी रमाइला कुरा कथा हुन् कि व्यथा हुन् बाका, म छुट्याउन सक्दिन, यी कथाहरूबाट सिक्नुपर्ने पाठ म खुट्याउन सक्दिन, तर पनि साथी हो, तर पनि साथी हो, बा भनेको बा नै हो, बालाई हामीले मान्नै पर्छ, बाको कदर गर्न जान्नै पर्छ, धेरै सङ्घर्ष गरेको अरे बाले मलाई हुर्काउन बढाउन, यो सहरमा टिकाउन लेखाउन पढाउन, त्यही भएर होला बा मलाई अघि बढ बढ भन्नुहुन्छ, सास भोलि पर्सि फेर्नु अहिले पढ पढ भन्नुहुन्छ, कलेज जाने छोरालाई आज स्कुल जाँदैनस् भन्नुहुन्छ बा, दिनको 7 पल्ट कहिले गरी खाँदैनस् भन्नुहुन्छ बा, नपढेको बेला पढिस् भन्नुहुन्छ, पढे भन्छु पत्याउनुहुन्छ, नपढेको बेला पढिस् भन्नुहुन्छ, पढे भन्छु पत्याउनुहुन्छ, बेसरी पढिरहेको बेला पढिरहेछस् भन्नुहुन्छ, पढिरहेछु भन्छु पत्याउनुहुन्न, बेलुका 10 बजे आधा रात भयो सुत भन्नुहुन्छ, बेलुका 10 बजे आधा रात भयो सुत भन्नुहुन्छ, बिहान 7 बजे बिहान भइसक्यो उठ भन्नुहुन्छ, मेरा बा जान्दिन त केही भन्नुहुन्न, हामीले भनेको कुरालाई खासै गर्नुहुन्न, ब्लूलाई हरियो भन्नुहुन्छ, पिङ्कलाई पहेँलो ठान्नुहुन्छ, डेटालाई डाटा भन्नुहुन्छ, तपाईँ केही आउँदैन डाटा भन्नुहुन्छ, मैले दिनको 2-4 घण्टा गेम खेल्दा रिसाउनुहुन्छ, मैले दिनको 2-4 घण्टा गेम खेल्दा रिसाउनुहुन्छ, आफू चाहिँ निन्द्रामा फेसबुक मात्रै बिसाउनुहुन्छ, छोरालाई होमवर्क एउटा सघाउनुहुन्न, इन्जिनियर बन भन्नुहुन्छ, बायोलोजीको विषय सुन्दा आफूलाई टाउको दुख्छ, डाक्टर बन भन्नुहुन्छ, बन भन्दैमा भन्ने भए, बन भन्दैमा भन्ने भए, बा किन वैज्ञानिक नबनेको भनेर सोधु कि जस्तो लाग्छ सोध्दिन, बा किन करोडपति नबनेको भनेर सोधु कि जस्तो लाग्छ सोध्दिन, धेरै सोधखोज गर्दा मुखमुखै लागेको बात लाग्न सक्छ, अर्थी उपदेश र गुनासोको खात लाग्न सक्छ, बात लागे पनि लागोस्, बात लागे पनि लागोस्, एउटा प्रश्न अवश्य सुन्नु छ, बाकै मुखबाट जवाब खोज्नु छ, बा भन्नुहुन्छ, बा भन्नुहुन्छ, ठुलो भएपछि बा आमाको हेरचाह गर्न जान्नुपर्छ, उसो भए मेरा बा कहिले ठुलो हुनुहुन्छ र उसो भए 90 वर्ष काटेका बा आमालाई हेरचाह गर्न कहिले गाउँ जानुहुन्छ, जे भए पनि साथी हो, जे भए पनि साथी हो, बाको कुरा काटेर कविता भन्नु मूर्खता हो, जे भए पनि साथी हो, बाको कुरा काटेर कविता भन्नु मूर्खता हो, यस्तो कविता सुन्नु र मन पराउनु अझ महामूर्खता हो,
यसैले अबदेखि साथी हो यस्तो कविता अब कहिल्यै नलेख्ने बाचा गर्छु र यो कविता पनि आजै फिर्ता गर्छु धन्यवाद Thank you so much for this wonderful poem, Abhinit. So now our friend Season is here with us. So now I would like to request our friend Season for a song. लुकाई राखन अङ्गालोमा बाँधी राखन परेलीमा अङ्गालोमा बाँधी राखन जान नदेऊ रोक नरोक उड्न नदेऊ आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा यो त तिम्रै धड्कन हो साँचेर राख तिम्रै आँखामा यो त तिम्रै सहारा मनभित्र साँची राखन आँखाभित्र अल्झाइ राख्न मनभित्र साँची राखन आँखाभित्र अल्झाइ राख्न रम्न देऊ न तिम्रै आँखामा बस्नु नदेऊ तिम्रो हृदयको चुपचुपीमा बाँधेर राख तिम्रै मुटुमा यो त तिम्रै धड्कन हो साँचेर राख तिम्रै आँखामा यो त तिम्रै सहारा हो बाँधेर राख तिम्रै मुटुमा यो त तिम्रै धड्कन हो साँचेर राख तिम्रै आँखामा यो त तिम्रै Thank you so much, Season, for this wonderful song. Now, I would like to welcome our friend Sitisma on the stage for a wonderful speech on Dasai. Let's welcome her with a huge round of applause. Dasai, also known as Bijaya Dasami, is the grandest, longest, and most auspicious festival in Nepal. Dasai is the festival which is celebrated by the Hindus to mark the victory good over the evil. It takes place in Ashwin month and lasts for 15 days. Dasai is celebrated with great rejoice. In preparation for Dasai, every home is cleansed and beautifully decorated. People worship Kali, Chandi, Bhairavi, Barahi and take the Tika and Jamra from elders and also the blessings.
This time we can't celebrate Dasai together, but I want to wish everyone happy Vijaya Dasami. Thank you. Thank you so much, Siddhisma, for this wonderful speech. Now, I would like to welcome Quintum Doshi from grade 7 for another wonderful song. So please welcome her with a huge round of applause. चौबन्दीमा पटुकी बाल छैन भन्दैमा पोखरीमा घाँस काट्न जान छैन भन्दैमा चौबन्दीमा पटुकी बाल छैन भन्दैमा पोखरीमा घाँस काट्न जान छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ म त नेपालको माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ म त नेपालको माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ गाजल टिकी राम्रै लाग्छ लाउने बानी छैन मेरो लाउने बानी छैन ओ गाजल टिकी राम्रै लाग्छ लाउने बानी छैन मेरो लाउने बानी छैन गोठालारो मिलापतमा धाउने बानी छैन मेरो धाउने बानी छैन उकालेर ओह्राली भो नहिँडेको बाटो तर प्यारो लाग्छ मलाई मेरै देशको माटो चौबन्दीमा पटुकी बाल छैन भन्दैमा पोखरीमा घाँस काट्न जान छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ म त नेपालको माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ म त नेपालको माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ दोहोरी गाउन नजाने नि टुक्का गाँच्न आउँछ मलाई टुक्का गाँच्न आउँछ ओ दोहोरी गाउन नजाने नि टुक्का गाँच्न आउँछ मलाई टुक्का गाँच्न आउँछ मारुनी र समलामा कम्मर भाँच्न आउँछ मलाई कम्मर भाँच्न आउँछ
थिति थिति संस्कृतिलाई मेरो नि सम्मान छ आधुनिक म छोरी तर मेरी आफ्नै शान छ चौबन्दीमा पटुकी बाधा छैन भन्दैमा पोखरीमा घाँस काट्न जान छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ म त नेपालको माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ म त नेपालको माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ Thank you so much for this wonderful song, Quincham. Now I would like to welcome Aryan from grade 6 for some jokes. स्कुलको बिल्डिङमा आगो लागेछ स्कुलको बिल्डिङमा आगो लागेछ र सबैजना टाढाबाट हेर्दै ल अब स्कुल आउनु पर्दैन स्कुलको बिल्डिङमा आगो लाग्यो भन्दै खुसी भएका थिए त्यही बच्चाहरूमध्ये बिचमा एउटा बच्चा चाहिँ उदास थियो टिचरले त्यो देखेर सोधेछ बाबु तिमी किन उदास छौ अरू सबै त खुसी छ त्यो बच्चाले भनेछ कि सर स्कुलको बिल्डिङमा आगो लागेर के गर्नु तपाई त जिउँदै हुनुहुन्छ नि दुईटा गधाको भविष्य दुईटा गधाहरू एक आपसमा गफ गरिरहेको थिए पहिलो गधा यार मेरो मालिकले त मलाई सधैँ पिट्छ कहाँ जाम के गरम भइसक्यो दोस्रो गधा भागेर जान त त्यस्तो पिट्ने मान्छेको घरमा नि के बसिरहेको भागेर जान सक्दैनस् पहिलो गधा भागेर त जान सक्थे तर मेरो भविष्य उज्जवल देखेर बसेको दोस्रो गधा भविष्य उज्जवल त्यस्तो पिटाइ खाएर नि कसरी भविष्य उज्जवल पहिलो गधा त अलि यस्तो बुझ्दैनस् के त अलि सोधोछस् पहिलो गधा दोस्रो गधा के कुरा हो भन्न त पहिलो गधा ल त नि भनिहाल्छु मेरो मालिकको एउटा मात्र छोरी छे त्यो एकदमै राम्री छे र त्यसले घरिघरि बदमासी गरिरहन्छ र मालिकले भन्छ कि त धेरै बदमासी नगर है नत्र म तेरो बे गधासँग गरिदिन्छु बस त्यही दिनको आशमा छु यार र दोस्रो गधा त्यही ढल्छ थ्याङ्क यू Thank you for these jokes, Aryan. Now I would like to welcome Shilpika to share something about Tihar. Please welcome her with a huge round of applause. Tihar, celebration of lights. It is regarded as the second most popular festival in Nepal, which is celebrated by almost everyone as it is known as the Festival of Colors. As it occurs just 15 days after Dasai, September to October can be taken as the festive season in Nepal. Legend has it that Deepavali, which literally translates to lighting the lamp, is celebrated to welcome Rama and Lakshman home, two Hindu demigods, as they return after defeating Ravana, evil king of Lanka. Also, this festival is popular in the sense that it strengthens the bond between sisters and brothers. Tihar is also known as Yama Panchak, 5 days of Yamaraj, god of death, as there are 5 days of celebrations, namely Kak Tihar, Kukur Tihar, Lakshmi Puja, Govardhan Puja, and Baitika. Kak Tihar.
This is the first day of Tihar, during which crows are revered and given sweets and different food items. According to Hindu scriptures, crows are considered to be messenger of Yama, the death god. Tukur Tihar. The second of the Tihar is celebrated by offering garlands, tikas, and different sweets and foods to dogs. Lakshmi Puja. In Hindu myth, Lakshmi is regarded as the goddess of wealth and prosperity. So on the third day of Tihar, Lakshmi Puja is celebrated on the same day. People crack fireworks and perform Deepavali, lighting of lamps all over their house and abodes. During the same day, cow, which is taken as the incarnation of Lakshmi, is also worshipped and given sweets. Govardhan Puja. It marks the fourth day of Yama Panchak, on which farmers venerate the oxen. Legend has it that this day is also celebrated to mark the one of the superhero of Hindu myth, Hanuman. Guru Puja, worship of oxen. Govardhan Puja and Mahapuja are done in this day for a healthy and prosperous year ahead. Baitika, the fifth and the final day, is known as Baitika. This is undoubtedly the auspicious occasion of Tihar, when the sisters put tika on the forehead of their brothers and share the gifts. This day stands as one of the most important events to strengthen the bond between sisters and brothers. Also, sisters pray for her brother's long life. Mostly boys wear Jaka Topi, Nepali hat, in this day. Almost every sister gives Jaka Topi to their brother. I can't ignore to look the house decoration, decorated with lights, rangoli, dio, and candle lights at night. And also the flowers. You can see the people of different age making their group and playing Deusi and Bailo. Besides, you can also watch people playing gambling and playing cards, swings, Langi, Burja, etc. Tihar is definitely one of the merriest, making beautiful festival, as you can see lots of smiles on each face, having sweets and delicious food with colorful lights. Thank you so much, Shilpika, for sharing your knowledge about Bihar with us. Now, I would like to welcome Shushmita to recite a poem for us. So without taking a lot of time, please welcome her with a huge round of applause. नमस्कार सबैजनालाई मेरो नाम म सुस्मिता भण्डारी बोल्दैछु। आज म एउटा कविता भन्न गइरहेकी छु। यस कविताको शीर्षक छ यसपालि पनि दशैँ आएछ। यस कविताका रचनाकार हुनुहुन्छ शङ्कर कुमार श्रेष्ठ। यसपालि पनि दशैँ आएछ, बच्चामा नाना नाना लगाएर रमाउँथ्यौँ। ती नाना कहिले च्यातिए अथवा अरू कसैले च्यातिदिए खै केही पनि थाहा भएन। तर कस्तो विडम्बना हगी, न सन्तानका लागि धरोहर भने न कसैका लागि जडेउरी नै। त्यस्ता नाना अब दन्त्य कथा बनिसके। दशैँमा पिङ खेल्नुको मजै अर्कै हुन्थ्यो। लिङ्गे पिङमा बतासिने प्रतिस्पर्धा हुन्थ्यो। रटे पिङमा आकाशिन जोडी खोजिन्थ्यौँ। दशमीमा पिङ चढेर भुइँ छाड्नुपर्छ भन्थ्यौँ। यसरी भुइँ छाड्दा स्वर्ग पुगिन्छ भन्थ्यौँ। तर लिङ्गे पिङको डोरी चुटिसकेछ, बाबियोको वनमा डडेलो लागिसकेछ। रोटे पिङका काठहरू कुहिसकेछ, अब त सायद भुइँ फुट्टा भइसकेछ। त्यसैले स्वर्गलाई हेर्ने मान्यता फेरिएछ। न्यु इयर र भ्यालेन्टाइन्सका नसा चढेपछि जनताको दशैँहरू निरह बन्दा रहेछन्। मन छुने मालश्री धुन बिसिन थालेपछि यी कन हल्लाउने रक गीतहरू प्यारा भएछन्। बोझ र नक्कलमा रूपान्तरित दशैँ अब पूजा र संस्कार बाँकी नहुँदा रहेछन्। परिवार पुनः मिलनको चाड नभएर दशैँहरू आज मनोरञ्जन भएका छन्। आँगनको मैलो उखेलिएको ध्यानै भएन। त्यसैले आज प्रसादी भएर रहेन। जनताको दशैँ भएन। टीका थप्ने र दक्षिणा बटुल्ने चलन थियो। आशीर्वादमा विश्वास गरिन्थ्यो। वृद्धाश्रमको ढोका खोल्ने सन्तानका लागि माता पिता देवताको तुल्य नै कहाँ रहे र? ठुला ब्रदाप्रति श्रद्धा नै कहाँ बाँकी रह्यो र? दशैँ र मन्दिर पर्या जस्तै थिए। मन्दिर दर्शन निम्ति गइन्थ्यो, तर आज प्रदर्शन निम्ति जनताको
आस्थाको धरोहर भत्किएपछि, जनताको विश्वासको जल हल्लिएपछि मन्दिर मन्दिर रहेन, जनताको दसैँ भएन। मन्दिर मन्दिर रहेन, जनताको दसैँ भएन। धन्यवाद। Thank you so much for this wonderful poem, Susmita. Now I would like to welcome Samriddhi for another poem. Please welcome her with a huge round of applause. आदरणीय अभिभावकजी, मेरो नाम समृद्धि जीसी हो। आज म गरिबको दसैँ भन्ने एउटा कविता वाचन गर्न गइरहेकी छु। यस कविताको रचनाकार हुनुहुन्छ हरिहर रेग्मी। बाँच्नु नै पर्छ जसरी पनि यो पापी पेट बोकी, यो महान चाड आउने गर्छ वर्षमा एकैचोटि। धनीलाई दसैँ गरिबलाई दशा मनाओस् कसरी, झेल्नु नै पर्ने यो ठुलो दशा गरिबले जसरी। ए बाबा नाना किनिदिनु भन्छ छोरोले रोएर, किन्नलाई पैसा हुँदैन हजुर ल्याइदिन्छु धोएर। छोरी भन्छे चिची खाऊ आमा ल्याइदिन नकिनेर, 2 कौडी छैन पोल्टोमा मेरो खाऊ कोदो पिनेर। बुढी रुन्छे बालबच्चा सम्झी आँसु बेल बगाई, कर्मले ठग्यो भन्दै म रुन्छु पुरो समय। धन्यवाद। Thank you so much for this poem, Samriddhi. Now I would like to request our drama group for a performance on this year's Dasai. Season, Pranjal, Arav, and Kuncham, please turn on your camera. प्रस्तुत छ नाटक मास्टरको दसैँ। खै त खसी ल्याउने मान्छे खै? खसी आयो जस्तो छ। भाइ खसी आयो जस्तो लाग्यो मलाई पनि। के ल्यायो है यो? फर्सी लिएर आएको देख्दैनस्? ल यहाँ चाहिँ म खसी ल्याउनु हुन्छ भनेर कुरिरहेको फर्सी पो ल्याउनु भयो? फेरि फर्सी जहिले फर्सी भएर हुन्छ। लकडाउन भएदेखि फर्सी खाइरहेछौँ हामीले। अब दसैँमा नि फर्सी अनि तिहारमा नि त फर्सी नै होला नि। बेइज्जत गर्नुभयो क्या? जहाँबाट पैसा मिलाएर भए पनि अलिकति ल्याउनु पर्छ नि। त्यही भनेको पल्लो कोठाहरूले मासु खाइरहेछन्, त्यत्रो बास्ना आइरहेछ। अब फर्सी खाएर मासुको बास्ना सुङ्ने हो र? अहिले फर्सी त बल्ल बोलाएछ। तँलाई खसी फर्से? वाट फर्से? के हो यो फर्से भनेको? तेरो टाउको ज्याक बाबु फर्सी हैन फर्सी हो फर्सी बुझ्यो? ओके फर्से। तेरो टाउको फर्सी स्विजरल्यान्डमा हुन्छ होला नि। ओके मेरो टाउको नाइस नाइस। अब ज्याक बाबु हामी जहिले दसैँमा खसी खान्थ्यौ, अहिले लकडाउनले गर्दा फर्सी खानु पर्छ। ओके मैले बुझेको। फर्सी खाने हो कि हैन? अब म त भुटी त्यसलाई मिठो पार्दिन्छु नि। Yes, I want to eat farsi. आमा, ए बाउ 1 किलो भए पनि ल्याउन हौ खसी। अब अर्को पालि चाहिँ जसरी भए पनि ल्याउनु पर्छ हौ। टिकाको दिन सबैजना टिकाउने बेला आइसक्यो। छिटो
जय करुणा जय करुणा जय करुणा जय करुणा जय करुणा। अब तेरो पाली। म त नलाउने होला, पैसा पाउँदिन के रे। छोरालाई कहाँ पैसा दिन्छन्, छोरीलाई पो दिन्छन् त। ल करुणा जय करुणा जय करुणा जय करुणा। सबैले टिका लगाए। अब चाहिँ ज्याक बाबुको पालो। ज्याक बाबु टाउको टाउको टिका। ए बुढो मान्छे त्यसले टाउको भनेर बुझ्छ त। हेड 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 हुन्छ के बुढो मान्छे, हेड हुन्छ, हेड हेड। तँलाई आफ्नो बाउको बेइज्जत गर्छस्? He's saying giving a forehead. Okay. जय करुणा कोरोना पोजिटिभ नहोस्। कोरोना पोजिटिभ भयो नि एम्बुलेन्स सर्छ, एम्बुलेन्स सर्छ म नि मर्छु, म मरेपछि यसले कराउने कोही पनि हुँदैन। स्वाहा। ए ल्याउ जमरा लाउ। Jamara cow? Should I eat this green grass? I am not a goat. ए मुला नखा नखा, खानेकुरा हैन त्यो, खानेकुरा हैन। ज्याक बाबु त्यो खाने हैन के, खाने हैन। जमरालाई चाहिँ यहाँ कान पछाडि यसरी लाउने हो, बुझ्यो? खाने हैन। कहाँ खाने कुरा गरे, एकछिनपछि म भुटेर खसीलाई खसी भन्दा मिठो पकाएर दिइहाल्छु नि। Okay. सबैले टिका लगाउँछन्। अनि ईशान्तले भन्दछ, कोरोना त कहिले नहोस्। त्यही भनेको यार। मान्छेको त्यहाँ युट्युबमा खसी छप्ल्याक पारेको भिडियो हालौँला भनेको, आफूले फर्सी खाइयो। झन् त्यत्रो 70 सब्स्क्राइबर पुगेको मान्छे के गर्नु अब। Thank you so much. Thank you so much, guys, for this wonderful drama. So now we are almost at the end of our program. So now I would like to welcome our friend Kashyap Diwali from grade 7 for a song. Please welcome him with a huge round of applause. Namaste everyone. My song title is Gaon Gaon Bato Utha. गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ। हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ। हातमा औजार हुनेहरू औजार लिएर उठ, साथमा केही नहुनेहरू आवाज लिएर उठ, हातमा औजार हुनेहरू औजार लिएर उठ, साथमा केही नहुनेहरू आवाज लिएर उठ।
गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ यो देशको मुहार फेर्नलाई उठ यो देशको मुहार फेर्नलाई उठ फेर्नलाई उठ Thank you. Thank you so much for this wonderful song, Kashyap. Now I would like to welcome Pradipti Adhikari for a dance performance. भएकै छ नि Pradipti, are you ready? खै त के भयो हेर ल Due to some internet issues, Pradipti is not here with us. So now I would like to welcome Prisha from grade 6 for a song. तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काखा तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काखा जान नदेऊ मलाई अब टाढा माया यो अझै अझै टाढा तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काखा मन मेरो तिमीबाट टाढा नजाओस् मन मेरो तिमीबाट टाढा नजाओस् आती उती सम्बन्धमा कहिले नआओस् आती उती सम्बन्धमा कहिले नआओस् तिम्रो मुटुलाई थुनेर राख मेरो सिरानी होस् तिम्रो काखा मिलनका गीतहरू रमाउँदै गाउँ मिलनका गीतहरू रमाउँदै गाउँ हाँसी खुसी माया बारी जिन्दगी बिताऊ हाँसी खुसी माया बारी जिन्दगी बिताऊ तिम्रो मनैमा साँचेर राख मेरो सिरानी होस् तिम्रो काखा तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काखा जान नदेऊ मलाई अब टाढा माया होस् अझै गाढा Thank you.
Thank you for this wonderful song, Prisha. Now I would like to welcome our sister Pradipti Thapamagar from grade 6 for a dance performance. Pradipti for this wonderful performance. Now I would like to welcome our friend Ava Khadka for another musical performance. Please give her a huge round of applause. As I said earlier,
We are almost at the end of our program. So, to finish up, I would like to welcome Pranjal Bosneth from grade 6 for a finishing speech. Dear teachers, I hope that you found this short program that we organized entertaining. There wasn't much of what we could do as we had to work virtually and not everyone could make it to every meeting. I would like to thank Tonko sir for giving us this idea. Thank you, Avinit brother, for organizing this, and thank you to all the Yellow House members for understanding and cooperating with us. Without the support of everyone in this group, this could have been never possible. With all the entertaining and amazing thing our members have done, we have finally came to the end of the short program. Stay safe and have a good day, everyone. Now, I would like to invite our principal, Sunita ma'am, to tell something about our program. Thank you. Hello everyone. Namaste, good afternoon. I could see some of the parents also present here. It's such a wonderful platform for our students to perform. I'd like to thank all the members of Yellow House who could make this possible. I know working virtually is a bit difficult because you have to organize so many things, but when I see it from the beginning till end, I find it very entertaining. I could see your hard work. I could see hours of preparations that you have done to present this program in this form right now. So the sincere thanks goes to everyone involved, including Rosita and Avinit, I think, who are the lead behind this program. As you said, this program is incepted by Tonka sir. So let me thank Tonka sir also, and let me thank all the teachers who from their end provided support, especially Kiran sir, Shivani ma'am, who are organizing the tips and bits to organize this program and to present it in front of this. Finally, let me thank all the parents who could spare their time and then join us to mark this Dasai special event. Thank you everyone. Happy Dasai. Thank you. Thank you, ma'am. Thank you so much everyone for joining this program. I would also like to call Kiran sir up on the stage to share something about this program. Thank you very much, Rosita. Can you please request me to start my video? You have to remove spotlight from mine. Yeah. Can I remove it? So I guess it is done. Thank you, Rosita. Thank you, everyone. So good afternoon to all of you, respected principal ma'am, parents, guardians, teachers, and my dear students. So first of all, I would like to thank our principal ma'am who gave me opportunity to speak on this auspicious occasion, and it is a matter of honor for me. So I thank you from the bottom of my heart. Also, I want to express my heartfelt gratitude to all the guardians and parents who are present today. Your presence seriously makes some difference. I would also like to thank the student committee and the supporting people for the complete preparation of this Dasai program. You got just few days time. In this such a short time, you made the best arrangements for this program. Thank you wholeheartedly. I have also obligated to the parents present here. Your participation and suggestions will always help us. So not only this, I would like to basically highlight the few things. This program was a complete package of dance, musical instrument, song, drama, poem, joke, and this is what we are pleased to be a part of Kathmandu Pragya Kunja School. Thank you
every one of you, especially thanks to Allo House members, Allo House captain, and all the officials. And my special thank to today's anchor, Rosita Shrestha, for a wonderful presentation. And every one of you, you were so amazing. And I was very happy to see all of you on a house dress of Allo House. That was a very good concept. Thank you, everyone. Behind the scene, I would also like to thank Tonka sir for his wonderful support. Thank you, everyone. I would like to wish all of you have a happy Dasai. Everyone, stay safe, stay healthy. Thank you very much. Thank you.